फेरि पनि सम्पूर्णमा नमस्ते हजुरहरुलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ आज हामी प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले लिएको स्थानीय तह अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह जनरल उपसमूह सहायक स्तर 5 औं तह सब इन्जिनियर पदको एग्जामको सोलुसन के लिएर आएका छन् हैन यसमा टोटल 50 वटा क्वेशन रहेका छन् टाइम चाहिँ 45 मिनट यसको एग्जाम 2081 एक महिना 14 गते भएको थियो अस्ति 2-3 दिन अगाडि है पहिलो क्वेशनमा के छ भन्दाखेरि इम्पोर्टेन्स अफ ड्रेनेज सिस्टम अफ हाइवे है इट प्रिभेन्ट बियरिङ क्यापासिटी अफ द सब ग्रेड सोइल त्यो पनि ठिक छ इट प्रिभेन्ट द इरोजन अफ साइड स्लोप अनि इट प्रिभेन्ट द सर्फेस वाटर इन्टरिङ रोडवे अल अफ द अबभ है त्यसो भए द कन्भेक्सिटी प्रोभाइडेड बाई द क्यारेज वे बिट्विन द क्राउन एन्ड द एज अफ द पेमेन्ट इज नोन एज सुपर एलिभेसन हाइट अफ द पेमेन्ट क्याम्बर नन अफ दिज अप्सन माथि पनि छ फेरि तल पनि छ यो भने खासमा कन्भेक्सिटी प्रोभाइडेड बाई द क्यारेज वे बिट्विन द क्राउन एन्ड द एज अफ द पेमेन्ट भने चाहिँ क्याम्बर हो क्याम्बरको अर्को नाम भनेको चाहिँ क्रस स्लोप पनि हो क्रस स्लोप होइन अनि ट्रान्सभर्स स्लोप पनि भनिन्छ ट्रान्सभर्स स्लोप है एउटै हो सबै नाम चाहिँ अनि क्वेसन नम्बर 3 चाहिँ एमङ 6 लेभल अफ सर्भिसेस ए टु एफ द भोल्युम अफ ट्राफिक एट द लेभल अफ सर्भिस बी विल बी अराउन्ड 100% अफ म्याक्सिमम क्यापासिटी अन्डर मिक्स ट्राफिक कन्डिसन मिक्स ट्राफिक कन्डिसन भएको बेलामा लेभल अफ सर्भिस चाहिँ कति हुन्छ भन्दाखेरि 45% अफ म्याक्सिमम क्यापासिटी है यो कति हो भन्दाखेरि 45% है क्वेसन नम्बर 4 चाहिँ एज पर नेपाल रोड स्ट्यान्डर्ड 2070 बेस्ड अन द टेक्निकल एन्ड फङ्सनल क्लासिफिकेसन क्लास फर्स्ट रोड आर द हाइएस्ट स्ट्यान्डर्ड रोड विथ डिभाइडेड क्यारेज वे एन्ड द एक्सेस कन्ट्रोल एक्सप्रेस वे विथ एडिटी डेडेस इन 20 इयर पर्सपेक्टिभ पिरियड भनेपछि यो भनेको 20,000 अर मोर पिसियू इन 20 इयर पर्सपेक्टिभ पिरियड 20,000 अर मोर पेसेन्जर कार युनिट इन 20 इयर पर्सपेक्टिभ पिरियड है क्लास फर्स्टको लागि हुन्छ कस्तो भन्दाखेरि अनि क्लास फर्स्ट अनि क्लास सेकेन्डको लागि क्लास थर्ड र क्लास फोर एडमिनिस्ट्रेटिभ र टेक्निकल क्लासिफिकेसनमा चाहिँ यो अन्तर्गत यो चाहिँ टेक्निकल क्लासिफिकेसनमा पर्छ चारवटा क्याटेगोरीमा डिभाइड गरेको छ क्लास फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास फोर्थ अनि यसमा चाहिँ 20,000 अर मोर पिसियु इन 20 इयर्स पर्सपेक्टिभ पिरियड है पर्सपेक्टिभ पिरियड हुन्छ यो क्लास फर्स्टमा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि 5,000 to 20,000 पेसेन्जर कार युनिट इन त्यही 20 इयर पर्सपेक्टिभ पिरियडमा है यसमा चाहिँ 2,000 क्लास थर्डमा चाहिँ 2,000 to 5,000 पेसेन्जर कार युनिट इन 20 इयर पर्सपेक्टिभ पिरियड क्लास फोर्थमा चाहिँ लेस देन 2,000 पिसियु इन 20 इयर पर्सपेक्टिभ पिरियड है पर्सपेक्टिभ पिरियड अहिले हामीलाई क्लास फर्स्ट सुधार्छ क्लास फर्स्ट भन्ने बित्तिकै 20,000 अर मोर क्वेसन नम्बर 5 नेसनल हाइवे NH1 भनेको चाहिँ इस्ट वेस्ट हाइवे हो पूर्व पश्चिम राजमार्ग 1,028 किलोमिटर छ लेन्थ है महेन्द्रा हाइवे पनि हो द नेसेसिटी अफ इरिगेसन इज रिक्वायर्ड ड्यु टु लेस रेनफल ठिक छ नन युनिफर्म रेनफल ठिक छ कमर्सियल क्रप ठिक छ अल अफ द अब है एकर्डिङ टु खोस्ला द एक्जिट ग्रेडियन्ट अफ सर्फेस फ्लो है एक्जिट ग्रेडियन्ट निकाल्ने फर्मुला भनेको जी इक्वल टु एच बाई डी इन्टु 1/π अन्डर रुट लेम्डा हो लेम्डा भनेको 1+1+α² √2 अल्फा भनेको b/2 सो
depends upon b by d ratio, right? And question number 8 ma, a structure constructed on a irrigation canal for the purpose of wasting some of its water is called भनेको क्यानल स्केप हो क्यानल स्केप अनि यसलाई चाहिँ सेफिटी क्यानल अफ सेफिटी भल्भ अफ क्यानल हो यो हैन सरप्लस वाटर चाहिँ केले स्केप गर्छ भन्दाखेरि क्यानल स्केपले है अनि क्वेशन नम्बर 9 मा फर अ क्यानल टु बी इकोनोमिक व्हिच अफ द फलोइङ प्यारामिटर शुड बी मिनिमम है वेटेड पेरिमिटर चाहिँ मिनिमम हुनुपर्छ र डिस्चार्ज चाहिँ के हुनुपर्छ म्याक्सिमम हुनुपर्छ वेटेड पेरिमिटर चाहिँ मिनिमम हुनुपर्छ है क्वेशन नम्बर 10 मा चाहिँ रेट अफ द फ्लो इन अ आर्टिसियन स्प्रिङ इज कन्टीन्युअस एन्ड रेट अफ आर्टिसियन स्प्रिङ के हुन्छ भन्दाखेरि इन्क्रीजेस एज वाटर टेबल राइजेस है अनि त्यसको क्वेशन नम्बर 11 मा बिफोर कमिसनिङ अ न्यू वाटर सप्लाई लाइन इट इज फिल्ड विथ अ कन्सन्ट्रेटेड सोलुसन अफ अ क्लोरिन एन्ड केप फर 24 आवर द इनिसियल एन्ड लेटर कन्सन्ट्रेसन अफ क्लोरिन आर है इनिसियल चाहिँ 3 mg पर लिटर हुन्छ र लेटर कन्सन्ट्रेसन भनेको चाहिँ 0.2 है अनि क्वेसन नम्बर 12 चाहिँ द सेल्फ क्लिन्जिङ भेलोसिटी नर्मल्ली एडप्टेड फर स्योरेज स्योरको लागि लेस देन 1 m/s हुन्छ क्वेसन नम्बर 13 चाहिँ अ स्योर विच गेट्स इट्स फ्लो फ्रम अ नम्बर अफ ट्रान्सभर्स स्योर इज नोन एज इन्टरसेप्टर है नम्बर अफ ट्रान्सभर्स स्योरबाट चाहिँ के भन्दाखेरि नम्बर अफ स्योर चाहिँ कहाँ आएर मिल्छ भन्दा इन्टरसेप्टरमा चाहिँ क्वेसन नम्बर 14 चाहिँ स्योरेज सिस्टम इज डिजाइन फर स्योरेज सिस्टम केको लागि डिजाइन गरिन्छ भन्दाखेरि म्याक्सिमम एन्ड मिनिमम फ्लोको लागि है क्वेसन नम्बर 15 चाहिँ M10 ग्रेड अफ कन्क्रिट एप्रोक्सिमेट M10 भनेको चाहिँ 1:3:6 रेसियो है अनि CSA है सिमेन्ट स्यान्ड एग्रिगेट हो क्वेसन नम्बर 16 चाहिँ पाइल फाउन्डेसन आर सुइटेबल फर पाइल फाउन्डेसन केको लागि सुइटेबल छ भन्दाखेरि वाटर लक सोइलको लागि है वाटर लक सोइलको लागि क्वेसन नम्बर 17 द स्ट्रेन्थ अफ कन्क्रिट डिपेन्ड अपन वाटर सिमेन्ट रेसियो ठिक छ मिक्स प्रोपोर्सन ठिक छ डिग्री अफ कम्प्याक्सन ठिक छ अल अफ द एभब त्यो अल अफ द एभब भयो अनि क्वेसन नम्बर 18 द सेयर इन्फोर्समेन्ट इन आरसिसी इज प्रोभाइडेड टु रेजिस्ट सेयर इन्फोर्समेन्ट केको लागि प्रोभाइड गरिन्छ भन्दाखेरि डायगोनल टेन्सन चाहिँ रेजिस्ट गर्नलाई हो अनि टु रेजिस्ट डायगोनल टेन्सन एन्ड डायगोनल टेन्सन फेलर क्वेसन नम्बर 19 द आरसिसी सेक्सन इज सो प्रोपोर्सन द्याट स्ट्रेस इन स्टिल रिचेज इट्स पर्मिसेबल भ्यालु अर्लियर देन कन्क्रिट स्ट्रेसमा स्टिलमा चाहिँ स्ट्रेस कन्क्रिटभन्दा अगाडि नै रिच गर्छ भने त्यो केसलाई चाहिँ के भन्ने हो अन्डर रिइन्फोर्स सेक्सन है स्टिल चाहिँ पहिला फेल हुन्छ स्टिल इल्ड फर्स्ट भनेको चाहिँ अन्डर कन्क्रिटले चाहिँ स्ट्रेस चाहिँ पहिला रिचर अगाडि रिच गर्यो भने त्यतिखेर ओभर इन्फोर्स सेक्सन हुन्छ है अनि त्यसो भए अनि क्वेसन नम्बर 20 भनेको द प्री स्ट्रेसिङ अफ कन्क्रिट मेम्बर इज क्यारिड आउट टु रिड्युस प्री स्ट्रेसिङ केको लागि गरिन्छ भन्दाखेरि कम्प्रेसिभ स्ट्रेस रिड्युस गर्नलाई है क्वेसन नम्बर 21 फेलर अफ द स्टेबिलिटी अफ स्लोप जेनरली अकर्स एलम स्लोपको फेलर चाहिँ जेनरली चाहिँ कर्व सर्फेसमा चाहिँ के हुन्छ फेलर हुन्छ है फेलर अफ स्टेबिलिटी अफ स्लोप जेनरल अकर्स कता हुन्छ कर्व सर्फेसमा क्वेसन नम्बर 22 इफ यास वेभ वेयर टु गो फ्रम अ सोलिड टु लिक्विड वाट वुड ह्यापन टु इट्स भेलोसिटी भने चाहिँ यास वेभ चाहिँ सोलिड र लिक्विडमा चाहिँ मुभ गरेको बेला डिक्रिज टु 0.0 हुन्छ है क्वेसन नम्बर 23 चाहिँ इन मोहर सर्कल द एङ्गल मेड बाई प्लेन विच कन्सिस्ट अफ म्याक्सिमम् सेयर स्ट्रेस विथ होरिजन्टल एन्ड द ओरिजिन अफ प्लेन इज मोर सर्कलमा चाहिँ म्याक्सिमम् सेयर स्ट्रेस भनेको चाहिँ 45°मा है क्वेसन नम्बर 24 चाहिँ द म्याक्सिमम् एरिया अफ टेन्सन इन्फोर्समेन्ट इन अ बिम सेल नट एक्सिड म्याक्सिमम् चाहिँ एरिया चाहिँ 4% हुन्छ अनि एएसटी म्याक्सिमम् भनेको 4% अफ बिडी अनि एएसटी मिनिमम भनेको चाहिँ 0.85 टाइम्स बी इन्टु डी बाई एफवाई है 4%भन्दा एक्सिड चाहिँ हुनु भएन त्यसो भए क्वेसन नम्बर 25 वाट डु यु कल अ फ्लो अफ फ्लुइड द्याट ट्राभल सरी द्याट ट्राभल स्मुथली अर इन अ रेगुलर पाथ इन कन्ट्रास्ट टु टर्बुलेन्ट फ्लो इन विच फ्लुइड फ्लो इरेगुलरली फ्लक्चुएटिङ एन्ड मिक्सिङ है टर्बुलेन्ट फ्लोमा चाहिँ फ्लो चाहिँ इरेगुलर हुन्छ ऱ्यान्डम पाथमा फ्लक्चुएटिङ गरेर हुन्छ
तरह स्मूथली के होता भादा खेल लेमिनार फ्लोर में हाई व्हाट विल बी द वेट अफ वन क्यूबिक वाटर वन क्यूबिक मीटर वाटर हाई भने चाहिँ डेन्सिटी भनेको मास बाई भोलुम हो मास भनेको डेन्सिटी इन्टु भोलुम डेन्सिटी भनेको वाटरको 1000 केजी पर मिटर क्यूब इन्टु भोलुम वान मिटर छ वान काट्यो 1000 केजी हो अनि न्युटनमा गर्दाखेरि वेट न्युटनमा हुनुपर्ने इन्टु 10 गऱ्यो भने न्युटन 10,000 न्युटन हुनुपर्ने तर यहाँ 10,000 चाहिँ कुनै पनि छैन अप्सन अनि त्यसो भए 1000 केजी नै भयो है 1000 केजी नै भयो अनि त्यसो भए क्वेसन नम्बर 27 चाहिँ अ स्टेप नच इज अ कम्बिनेसन अफ स्टेप नच भनेको के भन्दाखेरि रेक्टेङ्गुलर नच अफ डिफ्रेन्ट साइजेस है स्टेप नच इज अ कम्बिनेसन अफ अ रेक्टेङ्गुलर नच रेक्टेङ्गुलर नचको कम्बिनेसन हो क्वेसन 28 चाहिँ द युनिट अफ काइनामेटिक भिस्कोसिटी इन एसआई युनिट इज काइनामेटिक भिस्कोसिटीको एसआई युनिट चाहिँ मिटर स्क्वायर पर सेकेन्ड हो सिजिएसमा चाहिँ स्टोक्स भन्छ सिजिएस युनिटमा तर न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेको फेरि डाइनामिक भिस्कोसिटीको हो है त्यसो भए क्वेसन 29 चाहिँ अ सिम्पली सपोर्टेड बिम अफ स्पान यल क्यारिङ सिम्पली सपोर्टेड क्यारिङ युनिफर्मली डिस्ट्रिब्युटेड लोड डब्लु द म्याक्सिमम् बेन्डिङ मुभमेन्ट एम इज म्याक्सिमम् बेन्डिङ मुभमेन्ट कता हुन्छ भन्दाखेरि सिम्पली सपोर्टेड बिम भयो डब्लु किलोमिटर पर मिटर लागेको छ भने बेन्डिङ मुभमेन्ट चाहिँ डब्लुएल स्क्वायर बाई 8 चाहिँ म्याक्सिमम् बेन्डिङ मुभमेन्ट हो द म्याक्सिमम् बेन्डिङ मुभमेन्ट प्रड्युस बाई प्रड्युस इन अ सिम्पली सपोर्टेड बिम ह्याभिङ स्पान 4 मिटर एन्ड सब्जेक्टेड टु युडिएल अफ 15 किलो न्युटन पर मिटर इज अनि बिएम निकाल्ने फर्मुला डब्लुएल स्क्वायर बाई 8 हुन्छ डब्लु भनेको 15 दिएको छ इन्टु एल भनेको 4 स्क्वायर बाई 8 अनि 8 टु गर्दाखेरि 30 किलो न्युटन पर मिटर आयो है 30 किलो न्युटन मिटर अनि 31 चाहिँ लेसर हिमालय इज मेड अप अफ लेसर हिमालय केले मेड गरेको हुन्छ भन्दाखेरि मेटा सेडिमेन्टरी रक अनि क्वेसन नम्बर 32 डिफ्रेन्ट फ्रम पेन्ट भार्निस इज डिफ्रेन्ट फ्रम पेन्ट भार्निस के हो त भन्दाखेरि भार्निस इज ट्रान्सप्यारेन्ट है भार्निस ट्रान्सप्यारेन्ट हुन्छ तर फेरि पेन्ट चाहिँ नन ट्रान्सप्यारेन्ट हुन्छ पेन्ट के हुन्छ भन्दाखेरि पेन्ट चाहिँ नन ट्रान्सप्यारेन्ट है पेन्ट ट्रान्सप्यारेन्ट हुँदैन भार्निस चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ विच इज नट अ टाइप अफ पेन्ट है ग्लोस पेन्ट भनेको चाहिँ के भन्दाखेरि इन्टेरियर एक्सटेरियर एप्लिकेसनको लागि युज हुन्छ एक्सेल भनेको चाहिँ यो टाइप्स अफ ग्लोस पेन्ट नै पर्छ यो यो के भन्दाखेरि टाइप्स अफ के अरे ग्लोस पेन्ट नै हुन्छ ग्लोस पेन्ट भनेको चाहिँ हाइली रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ हाइली रिफ्र्याक्टिभ र साइनी नेचरको हुन्छ यो त्यसकै टाइप अफ लेटेक्स पेन्ट पेन्ट भनेको नि एउटा टाइपको पेन्ट हो तर प्रेस पेन्ट चाहिँ टाइप अफ पेन्ट होइन है त्यसो भए क्वेसन 34 चाहिँ बिटुमिन इमल्सन इज अ मिक्सचर अफ बिटुमिन एन्ड बिटुमिन इमल्सन भनेको बिटुमिन एन्ड वाटरको चाहिँ के हो त के अरे मिक्सचर हो होइन एक्वास मिडियममा हुन्छ होइन यो चाहिँ खासमा नर्मल्ली हाम्रो कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ जस्तो प्याच वर्कहरूमा चाहिँ गर्नु पऱ्यो इमर्जेन्सी वर्कहरूमा चाहिँ नर्मल्ली युज भइरहेको हुन्छ है क्वेसन 35 कन्टुर लाइन फाइन्ड द रङ वान अलवेज क्लोथ इटसेल्फ ठिक छ आर इन इक्वल डिस्टेन्स फ्रम वान अदर होइन यो ठिक छैन अनि सो द पोइन्ट अफ इक्वल एलिभेसन ठिक छ इज ड्रन बाई जोइनिङ पोइन्ट अफ फिक्स एलिभेसन इन्टरपोलेटिङ सर्वे पोइन्ट भनेपछि एसिडी र ठिक छ भने चाहिँ बी के छ त ठिक छैन अन्त क्वेसन 36 विच इन्स्ट्रुमेन्ट इज नट रिक्वायर्ड फर प्लेन टेबल सर्वे यसले डेट पनि हुन्छ प्लम्बिङ फोर पनि हुन्छ स्पिरिट लेभल पनि हो तर चेन मेजरमेन्ट टेप चाहिँ के हो प्लेन टेबल सर्वेको इन्स्ट्रुमेन्ट चाहिँ होइन अनि क्वेसन 37 रेसिप्रोकल रेन्जिङ इज एडप्टेड वेन द फलोइङ इज इन्काउन्टर है रेसिप्रोकल रेन्जिङ अथवा इन्डाइरेक्ट रेन्जिङ हामीले हिलकमा पहाडहरूतिर हामीले युज गर्दा हुन्छ हिलकमा चाहिँ रेसिप्रोकल रेन्जिङ हो तर रिभरमा फेरि रेसिप्रोकल लेभलिङ गर्छौँ रिभरमा डेन्स फरेस्टमा रेन्डम रेन्जिङ है रेन्डम रेन्जिङ चाहिँ हामीले डेन्स फरेस्टमा गर्छौँ क्वेसन 38 चाहिँ कन्टुर लाइन अफ डिफ्रेन्ट एलिभेसन डु नट युनाइट टु फर्म वान अथवा डु नट युनाइट टु फर्म वान अथवा क्यान युनाइट टु फर्म वान बट ओन्ली इन द केस भने चाहिँ यो केसमा ओभर ह्याङ्गिङ केसमा मात्र के हुन्छ त युनाइट टु फर्म वान हो तर कन्ट्रोल अफ डिफ्रेन्ट एलिभेसन डु नट युनाइट टु फर्म वान बट एक्सेप्ट इन द केस अफ के अरे एक्सेप्ट इन द केस अफ के हो त भर्टिकल केस भर्टिकल क्लिप है क्यान युनाइट टु फर्म वान
त्यसो भए क्वेश्चन नम्बर 39 मा चाहिँ रेकर्ड म्यानेजमेन्ट लाइफ साइकल मा तल दिएको मध्ये कुन पर्दैन रेकर्ड म्यानेजमेन्ट साइकल मा चाहिँ रेकर्ड म्यानेजमेन्ट साइकल मा चाहिँ के कुरा पर्छ भन्दाखेरि यो मा खासमा 5 स्टेजेज हो 5 स्टेजेज है के भन्दाखेरि क्रिएसन CREATION क्रिएसन डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन क्रिएसन डिस्ट्रिब्युसन अनि त्यसपछि मेन्टेन मेन्टेन अनि डिस्पोजिसन अनि त्यसपछि प्रिजर्भेसन प्रिजर्भ पाँचवटा स्टेज पर्छ रेकर्ड म्यानेजमेन्ट लाइफ साइकलमा तर त्यसो भए क्रिएसन पऱ्यो डिस्ट्रिब्युसन एन्ड युजेज पऱ्यो पर्चेजिङ परेन डिस्पोजिसन पऱ्यो भने चाहिँ यसमा त्यो चाहिँ यो चाहिँ पर्दैन है अब क्वेसन नम्बर 40 चाहिँ नागरिक बुढापत्र सिटिजन चार्टरको अवधारणा सर्वप्रथम कुन देशबाट भएको भन्दा चाहिँ संयुक्त अधिराज्य जापान होइन नर्वे होइन संयुक्त राज्य अमेरिका होइन संयुक्त राज्य भने चाहिँ बेलायत बेलायत हो बेलायतको अर्को नाम चाहिँ संयुक्त राज्य अधिराज्य है अनि क्वेसन नम्बर 41 चाहिँ निजामती कर्मचारीले बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म अनुपस्थिति भएमा कस्तो सजाय हुन्छ लगातार अनु 90 दिनसम्म भनेपछि भविष्यमा सरकारी सेवाबाट सेवाको लागि अयोग्य नठहरिने गरी चाहिँ सेवाबाट हटाउन सकिन्छ है यस्तो सजाय पाउन सकिन्छ अयोग्य नठहरिने गरी अनि त्यसो भए क्वेसन नम्बर 42 पत्र व्यवहार सम्बन्धमा निम्नमध्ये कुन भनाइ सही होइन पत्रको भाषा शुद्ध हुनुपर्छ ठिक छ व्यावसायिक पत्रको भाषा सरल हुनुपर्छ ठिक छ पत्र प्रभावकारी ढङ्गबाट लेख्नु पर्दछ ठिक छ व्यावसायिक पत्र अलिक धेरै लामो हुनुपर्दछ यो चाहिँ ठिक छैन है क्वेसन नम्बर 43 तल दिएका मध्ये कुन व्यावसायिक लेखा प्रणाली सिद्धान्तभित्र पर्छ लेखा प्रणालीको सिद्धान्त पर्छ दोहोरो लेखा प्रणाली सरकारी सम्पत्ति तथा दायित्व परल मूल्यको सिद्धान्त बजेट नियन्त्रण लेखा भन्ने बित्तिकै दोहोरो लेखा प्रणाली है त्यसको क्वेसन नम्बर 44 द ओनर गेट द एस्युरेन्स अफ वर्क प्रोग्रेस एन्ड क्वालिटी फ्रम ओनरले चाहिँ कहाँबाट चाहिँ वर्कको प्रोग्रेस र क्वालिटी थाहा पाउँछ भन्दाखेरि चाहिँ इन्जिनियरबाट है अनि क्वेसन नम्बर 45 अ टाइप अफ कन्ट्राक्ट बेस्ड अन द इस्टिमेटेड क्वान्टिटी अफ आइटम इन्क्लुडेड इन द प्रोजेक्ट एन्ड दियर युनिट प्रोसेस कोटेटेड बाई बिडर अगेन्स्ट इच आइटम इज नोन एज है युनिट प्राइस भन्ने बित्तिकै युनिटेड कन्ट्राक्ट है युनिट प्राइस भन्ने बित्तिकै केमा हुन्छ भन्दाखेरि युनिटेड कन्ट्राक्टमा 46 डमी एक्टिभिटी भनेको आर्टिफिसियल इन्ट्रोड्युस ठिक छ इज रिप्रेजेन्टेड बाई डटेड लाइन ठिक छ डज नट कन्ज्युम टाइम ठिक छ अल अफ द एबभ त्यो सबै अल अफ द एबभ है अनि क्वेसन नम्बर 47 इन एनालाइसिस अफ रेट प्रोफिट एन्ड ओभरहेड फर द कन्ट्राक्टर इज जेनरल टेकन एज किन कन्ट्राक्टर ओभर कन्ट्राक्टर ओभर हेड एन्ड द प्रफिट भनेपछि कन्ट्राक्टर ओभर हेड एन्ड प्रफिट भनेपछि 15% हो है अनि कन्ट्राक्टर ओभर हेड मात्र भनेपछि ओभर हेड मात्र क्वेसनमा आयो भने ओभर हेड मात्र 5% अनि प्रफिट भनेको चाहिँ 10% हुन्छ प्रफिट भनेको 10% दुइटैलाई 10+5 जोड्दाखेरि चाहिँ 15% यसरी भएको है 15% कन्ट्राक्टर प्रफिट एन्ड ओभर हेड दुइटै छ भने चाहिँ के भयो त 15% भयो त्यसो 48 चाहिँ द नम्बर अफ स्ट्यान्डर्ड मोडुलर ब्रिक रिक्वायर्ड टु मेक 1 क्युबिक मिटर अफ मेसनरी भने चाहिँ कति हो त कति भन्दाखेरि आइएसले भनेको 500 है त्यो नेपाल स्ट्यान्डर्डले भनेको चाहिँ फेरि मसिन मेड छ भनेपछि 530 है एनएसले ह्यान्डमेड छ भने चाहिँ कति छ भन्दाखेरि 560 है तर यहाँ के छ भन्दाखेरि स्ट्यान्डर्ड मोडुलर ब्रिकको लागि चाहिँ आइएसले 500 भने चाहिँ त्यो 49 चाहिँ ड्याम प्रुफ कोस्ट डिपिसी इज मेजर ड्याम प्रुफ कोस्ट कहिले पनि स्क्वायर मिटरमा चाहिँ मेजर गरिन्छ क्वेसन नम्बर 50 चाहिँ द ड्रेन कन्स्ट्रक्टेड अन अप स्लोप अफ अ हिल साइड अप स्लोपमा कुन ड्रेन कन्स्ट्रक्ट गरिन्छ भन्दाखेरि क्याच ड्रेन है साइडमा चाहिँ साइड ड्रेन हो तर अप स्लोपमा चाहिँ कहिले पनि के
कस्तो गरिन्छ भन्दाखेरि क्याच ट्रेन है यसरी चाहिँ हाम्रो 50 वटा क्वेशन सकिन्छ है क्वेशन चाहिँ अलिकति त कम्पेरेटिभली चाहिँ गाह्रो त अलि गाह्रो नै रहेछ है तैपनि जो सकि यसरी गऱ्यो भने चाहिँ मिनिमम चाहिँ सकिन्छ भन्ने हो है आजको लागि चाहिँ भिडियो यहीँ सकिन्छ हजुरहरूलाई केही कन्फ्युजन अथवा केही भयो भने हजुरहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हस् त थ्याङ्क यू